अन्तर्राष्ट्रिय श्रम संगठनको हिंसा र दुर्व्यवहार महासन्धि 190 को अनुमोदनको आवश्यकता। एक निजी कार्यालयमा कार्यरत दीपालाई उनको विभागीय प्रमुखले बारम्बार जिस्काउने, असहज रूपमा हेर्ने, अश्लील जोक सुनाउने र अभद्र व्यवहार गर्ने गरेकोले व्यवस्थापन समितिमा गुनासो गर्दा निजमाथि कुनै प्रकारको कारवाही गरिएन। बरु यो सामान्य हो भने उल्टै उनलाई नै सम्झाई बुझाई बुझाए। एक दिन निजले दीपालाई कार्यालयमा एक्लै भएको मौका छोपी जबरजस्ती करने गर्यो। यसले दीपालाई शारीरिक चोट मात्र नभई मानसिक रूपमा नै ठूलो आघात पुर्यायो। यस प्रकारको यौन हिंसा लगायत कामको संसारमा हुने अन्य विभिन्न प्रकारका हिंसा र दुर्व्यवहारको अन्त्यको लागि अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले 2019 जुन 21 हिंसा र दुर्व्यवहार महासन्धि 190 ग्रहण गरेको छ। अन्तर्राष्ट्रिय श्रम संगठनको अध्ययनले नेपालमा औपचारिक क्षेत्रमा 3.4% र अनौपचारिक क्षेत्रमा 90.7% श्रमिकहरू रहेको देखाएको छ। महासन्धि 190 महिला पुरुष र यौनिक तथा लैङ्गिक अल्पसंख्यक सबैलाई लागू हुन्छ, तर हिंसा र दुर्व्यवहारबाट महिलाहरू बढी रूपमा प्रभावित हुने, उचित संयन्त्रको अभावमा उजुरीमा कठिनाई हुने, रोजगारी गुमाउने डरले गर्दा महिलाहरू जोखिम वर्गका रूपमा रहेकाले पनि उनीहरूको संरक्षणको निम्ति यस महासन्धि अनुमोदन गर्न आवश्यक छ। हिंसा र दुर्व्यवहार भन्नाले यस महासन्धिले एकपटक वा पटक पटक गरिएको शारीरिक, मनोवैज्ञानिक, यौनिक वा आर्थिक क्षति वा सोको धम्कीलाई हिंसा वा दुर्व्यवहार हो भनेर परिभाषित गरेको छ। महासन्धि 190 श्रमिकहरूको लागि किन महत्त्वपूर्ण छ? यस महासन्धिले कामको संसारमा हुने हिंसा र दुर्व्यवहारबाट हरेक कामदारलाई मुक्त हुने अधिकारको स्थापना गरेको छ र हिंसा र दुर्व्यवहारलाई मानव अधिकारको उल्लङ्घनको रूपमा पहिचान गरेको छ। रोजगारदाता र अन्य सम्बन्धित निकायहरूलाई कामदारहरू विरुद्ध हुने हिंसा र दुर्व्यवहारबाट संरक्षणको लागि उत्तरदायी बनाएको छ। सरकारलाई कामको संसारमा हुने हिंसा र दुर्व्यवहार रोकथाम र नियन्त्रणको लागि राष्ट्रिय कानून नीति बनाउन र उजुरी भएको खण्डमा सहज निष्पक्ष सुनवाईको सुनिश्चितता गर्नको लागि जिम्मेवारी प्रदान गरेको छ। यस महासन्धिले औपचारिक र अनौपचारिक लगायत सबै क्षेत्रमा काम गर्ने कामदारहरू, जस्तै कार्यालयमा काम गर्ने, घरमा बसेर काम गर्ने, सार्वजनिक स्थानमा रहेर काम गर्ने, घरेलु कामदार, करारमा काम गर्ने, इन्टर्न, तालिममा रहेका व्यक्तिहरू, रोजगारी समाप्त भएका, स्वयंसेवक, कामको खोजीमा रहेका व्यक्तिहरूलाई समेट्छ। कामको संसार भन्नाले यस महासन्धिले कामको संसारलाई सार्वजनिक र निजी स्थान लगायतका कार्यस्थलहरू, उनीहरूले भुक्तानी लिने, आराम गर्ने वा खाना खाने वा सरसफाई गर्ने, कपडा फेर्ने वा धुने स्थान वा रोजगारदाताले प्रदान गरेको वासस्थान, काममा जाने र आउने क्रममा कामसँग सम्बन्धित भ्रमण, यात्रा, तालिम, कार्यक्रम वा सामाजिक गतिविधिको समयमा, वा सूचना तथा सञ्चार प्रविधिबाट सञ्चालन भएका कामसँग सम्बन्धित सञ्चार मार्फत गरिएको हिंसा वा दुर्व्यवहार समेतलाई कामको संसारमा हुने गरेको हिंसा र दुर्व्यवहार हो भनी परिभाषित गरेको छ। रमा गार्मेन्ट उद्योगमा काम गर्थिन्। उनले गलेचा बुन्ने स्थानमा उनी लगायत अन्य महिला र पुरुषहरू पनि सँगै काम गर्ने गर्थे। उद्योग रहेको क्षेत्रमा बारम्बार बत्ती जाने समस्या थियो र यसरी बत्ती गएको मौका छोपी कुनै पुरुष सहकर्मीले उनको शरीरको संवेदनशील अङ्गहरूमा छुने र भाग्ने गर्थ्यो। रमा लगायत अन्य महिला कामदारहरूलाई पटक पटक यस प्रकारको हिंसा दोहोरिएको जानकारी व्यवस्थापकलाई दिँदा समेत कुनै सुनवाई भएन। यस महासन्धिले श्रमिक
र अन्य सम्बन्धित व्यक्तिहरूको अधिकार र जिम्मेवारीका बारेमा उनीहरूलाई जानकारी र तालिम प्रदान गर्ने तथा स्वस्थ काम गर्ने वातावरण निर्माणका लागि रोजगारदाताहरूलाई जिम्मेवार बनाएको छ। यस्तै श्रमिकहरूलाई हिंसा र दुर्व्यवहारबाट संरक्षण गर्नका लागि श्रमिकहरू र उनीहरूका प्रतिनिधिहरूको सहभागितामा हिंसा र दुर्व्यवहारको जोखिमता विश्लेषण गर्ने, उनीहरूको परामर्शमा हिंसा र दुर्व्यवहार रोकथाम सम्बन्धी नीति बनाई लागू गर्ने, त्यसको रोकथाम र नियन्त्रणको लागि उचित उपायहरू चाल्ने, मनोसामाजिक जोखिमता लगायतका कुरामा ध्यान दिनेका लागि जिम्मेवार बनाएको छ। त्यसै गरी यस महासन्धिको कार्यान्वयनको लागि आवश्यक व्याख्या स्पष्टीकरणका साथै सरोकारवालालाई उत्तरदायी बनाउने उपायहरूको सम्बन्धमा पनि अन्तर्राष्ट्रिय श्रम सङ्गठन आयलोको सुझाव नम्बर 206 मार्गनिर्देश गरेको छ। यस महासन्धि घरेलु हिंसाका पीडितहरूको लागि पनि एकदमै महत्त्वपूर्ण छ। घरेलु हिंसाबाट मूलत महिलाहरू बढी पीडित हुन्छन् र घरेलु हिंसाले श्रमिकको उत्पादकत्व र काम गर्ने क्षमतामा नकारात्मक असर गर्दछ। तसर्थ यस महासन्धिले घरेलु हिंसाको असरको पहिचान गर्ने र असर न्यूनीकरण गर्नको लागि सकेसम्म व्यवहारिक कदम चाल्नको लागि उपायहरू अवलम्बन गर्नुपर्ने व्यवस्था गरेको छ। नेपालले किन यस महासन्धि अनुमोदन गर्ने? नेपालका सबै श्रमिकहरूको मानव अधिकारको संरक्षणको सुनिश्चितता हुन्छ। नेपालका विद्यमान कानुनहरूमा रहेका कमी कमजोरीहरूको सम्बोधन हुनुका साथै श्रमिक, रोजगारदाता र सरकारको संयुक्त सहभागिता र समन्वयमा महासन्धि अनुरूप नयाँ र उचित कानुनी व्यवस्थाको निर्माण हुन्छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालले श्रमिकको मानव अधिकार सम्बन्धी गरेका प्रतिबद्धताको पालना हुन्छ। कामको संसारमा हुने हिंसा र दुर्व्यवहारलाई सम्बोधन नगरेसम्म लैङ्गिक समानता प्राप्त गर्न सकिँदैन। त्यसै कारण नेपालमा यस महासन्धिको अनुमोदनको आवश्यकतालाई मध्यनजर गर्दै सरकारलाई अनुमोदनको प्रक्रियामा सहयोग गर्ने उद्देश्यले सरोकारवाला नागरिक समाजले हिंसा र दुर्व्यवहार सम्बन्धी अनुमोदनको वकालतको लागि राष्ट्रिय गठबन्धन गठन गरेका छन्। यस गठबन्धनमा औपचारिक, अनौपचारिक श्रमिक सङ्गठन, गैर सरकारी संस्था, सरोकारवाला व्यक्तिहरू आबद्ध भएका छन्। तसर्थ हरेक श्रमिकको हिंसा र दुर्व्यवहार मुक्त वातावरणमा काम गर्न पाउनुपर्ने अधिकारलाई पहिचान गर्दै यस गठबन्धन हिंसा र दुर्व्यवहार महासन्धि 2019 अर्थात् महासन्धि 190 अनुमोदन गर्न आह्वान गर्दछ। हिंसा र दुर्व्यवहार महासन्धि 190 यथाशीघ्र अनुमोदन गरौँ।